Thank you.
ಸುಣ್ಣ
अघि देखि
देखी लाग्थ्यो मलाई किन आउन यता अघि देखि लाग्थ्यो मलाई किन आउन यता कार्तिक भन्यौ तिमीले थाबो मन पर्दैन केटा तिमीलाई कार्तिक भन्यौ तिमीले थाबो मन पर्दैन केटा ए तिम्रा पहिलाई छ छैन खबर छ छैन खबर खासमा तिमी रहेछौ नि डग लभर लभ यु होइन भन्नु रहेछ ह्याप्पी कुकुर पूजा तिमीलाई लभ यु होइन भन्नु रहेछ ह्याप्पी कुकुर पूजा ए कुकुर तिहारमा पालेर पाला पालेर पाला तिमीलाई मनै लाइदिउला भोमाला मैले गरे तिमीलाई
सही कुरा दोहरी मा गर्ना थाले अहिले दोहरी मा सही कुरा गर्ना थाले अहिले रातो टी-शर्ट लाउने लाइने सोध्नु पर्यो मैले रातो टी-शर्ट लाउने लाइने सोध्नु पर्यो मैले के छ चाहिँ गर्नु हुन्न धेरै त हल्ला मेरो नासो चल्ला कि नचल्ला Hey, sunu hala,
जोस तिम्रो खतरा भाग्य अध्यक्ष नी हुने जोस तिम्रो भाग्य खतरा अध्यक्ष नी हुने ए वडा भरका सबैलाई डाकेर सबैलाई डाकेर नाम छन्दाइले डोजरमा राखेर त्यसको नचिन्ता गर खर कल्पना त हालको लागि एकचोटि जोरदार ताले दोरीको रहर पुगेको हो रमेश भाइको लागि पनि एकचोटि जोरदार ताले अब ताली माग्नु पर्छ ल